ढुङ्गा ढुङ्गामा देवताको बास छ, यो देश मेरो हो, यो देश मेरो हो। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार ध्वनिको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकवृन्दहरूको लागि धर्म, संस्कार, संस्कृति अनि समसामयिक विषयवस्तु। नेपाल पर्यटकीय भूमि हो, धार्मिक पर्यटनको एउटा संवाहक बोकेको क्षेत्र नेपाल रहेको कारणले गर्दा विविध विषयहरूलाई ओमकार ध्वनि बनाउने क्रममा आज पनि ओमकार ध्वनि लिएर उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रम देशका ठाउँ ठाउँमा पुग्छ। धर्म, अध्यात्मका विषयवस्तुहरू, विशेष गरी धर्म भनेको के त? मन्दिरमा गएर घन्टी बजाउने, पूजा आजा गर्ने मात्रै धर्म हो कि मानवहरू भएर जन्म लिएर आइसके पश्चात मानवले गर्नुपर्ने कर्महरू, आफ्ना जिम्मेवारीहरू पुरा गरेर धर्म कमाउने हो? यी विषयमा हामी चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, समसामयिक विषयवस्तु लिएर आएको छु आजको ओमकार ध्वनिमा, किनभने यो गुठी सम्बन्धीका विषयवस्तु हिजो आज चर्चामा छन्। गुठी विधेयकको विषयमा सरकारले अगाडि सारेको गुठी विधेयक, जुन गुठीलाई चाहिँ सदैवदेखि आइरहेको गुठीलाई अहिले मासेर नयाँ प्राधिकरणको रूपमा चाहिँ गुठीलाई अगाडि बढाउने भनिसके पश्चात अहिले गुठीवालाहरू अथवा सरकारवालाहरू अहिले आन्दोलनमा छन्। आज यो विषयमा चर्चा गर्ने जमर्को गरिरहेको छु। हामीले सदनका आवाजहरू पनि गुठी सम्बन्धी सुनेका छौँ। यसै क्रममा आज ओमकार ध्वनिको साथमा माननीय भीमसेन दास प्रधानज्यू हामीसँग हुनुहुन्छ। उहाँले सदनमा गुठी सम्बन्धी महत्त्वपूर्ण विषय उठाउनु भएको छ। आज हामी उहाँसँग गुठी के हो, किन आवश्यकता छ, भोलिको दिनमा गुठीलाई प्राधिकरण बनाएको खण्डमा अथवा गुठी विधेयकलाई जबरजस्ती अगाडि बढाएको खण्डमा के कस्ता कुराहरू हुन्छन् र भोलि कसरी जानुपर्छ, यो विषयमा चर्चा गर्न हामी यहाँहरू बिचमा माननीय भीमसेन दास प्रधानज्यूलाई निम्त्याउन चाहन्छौँ। मान्यज्यू, स्वागत छ यहाँलाई। मान्यज्यू, आराम हुनुहुन्छ? आरामै, अहिले यही गुठीकै बारेमा संसदमा हामी आफ्नो रायसो राख्दैछौँ। यो क्रममा आजकल यो गुठी विधेयक, गुठी भनेर यो सरकारले चाहिँ गुठी प्राधिकरण भनेर गुठी सम्बन्धीको विषयलाई चाहिँ एउटा चाहिँ जबरजस्ती लाद्ने प्रयास गरिरहेको छ, यसलाई फिर्ता लिनुपर्छ भनेर तपाईँहरूले चाहिँ एकदमै आवाज उठाइरहनु भएको परिवेश छ। काठमाडौँमा आन्दोलन छ, मलाई बताइदिनुहोस् न, गुठी भनेको चाहिँ के हो मान्यज्यू? गुठी एउटा समुदायले आफ्नो संस्कृति, आफ्नो धर्मलाई संरक्षण गर्न त्यो सनातन बेलादेखि नै यो गुठीको प्रथा चलाएको नेपालमा। अब विशेष गरी अब त्यो बेला काठमाडौँ भ्याली एउटा सम्पन्न लिच्छविकालीनदेखि एउटा राष्ट्र थियो, विशेष गरी लिच्छविकालीनदेखि सुरु भएको यो गुठी चाहिने। अब यही मन्दिरको प्रागण हेरौँ न हामीले, यो नारायण मन्दिर होइन, चतुर्भुज नारायण मन्दिर लिच्छविकालीन धर्मदेवको पालोमा, मानदेवको बुवा, राजा मानदेव बुवाको पालोमा नारायण हितीको हिती स्थापना गर्दै त्यो हितीबाट आएको, त्यो गङ्गाबाट आएको जलबाट नारायणलाई निवारण गर्ने क्रममा त्यो बेला राजाले स्थापित गरेको यो गुठी हो। यसको 210 रोपनी छ, मासिक अवस्था छ। त्यहीबाट त नै त्यहाँबाट आय आर्जन भएर यसको सम्पदालाई संरक्षण गर्ने, पूजा आजा र यहाँ बस्ने ब्राह्मणलाई समेत त्यसले नै पाल्ने हो होइन। र पछि 2023 सालमा यो गुठी संस्थानको ऐन आइसकेपछि यो संस्थानको स्वामित्वमा रह्यो, तर उसले पनि त्यो गुठीलाई संरक्षण गर्नलाई नै केही नियमहरू पारित गर्दै यहाँसम्म आइसकेको अवस्था अहिले चाहिँ, अहिले नेपालमा गुठी संस्थान छ। अब त्यो गुठी संस्थान नै खारेको क्रममा अहिले राष्ट्रिय गुठी प्राधिकरण भन्ने एउटा ऐन ल्याउँदैछ, विधेयक ल्याउने। त्यो विधेयकमा नै अहिले सरकारको विशेष गुठियारहरूको चाहिँ व्यापक विवरण, काठमाडौँको रैथाने गुठियारहरू थुप्रै छन्। प्रत्येक जात जातमा हाम्रो गुठी छ, प्रत्येक जातमा हाम्रो सी गुठी हुन्छ। सी भनेको मरेपछि, जन्मेदेखि मरणसम्म हाम्रो गुठीले सञ्चालन हुन्छ हरेक कुरा। यसरी बुझौँ होइन, मानव गुठी भनेको चाहिँ मानव सभ्यतामा जन्मेदेखि मरणसम्म
को एउटा जुन समुदाय जुन एकले अर्कालाई साथ सहयोग दिने एउटा चाहिँ जुन एउटा समूह छ त्यसलाई नै गुठी भनेर हामीले बुझ्नु पर्यो। अब म जन्मेदेखि मरणसम्म त सी गुठी हुन्छ हाम्रो, अनि यस्तै सम्पदा संस्कृति बचाउनु धर्म रीतिरिवाजले चाहिँ बनाउनु चाहिँ विभिन्न ठाउँमा चाहिँ ढुङ्गे धारा स्थापना पाती पौवा मठ मन्दिर जात्राहरूलाई चाहिँ त्यो गुठीले सञ्जा गरेको हुन्छ होइन। अहिले पनि तपाईँ बुझ्नुहोस् अहिले गुठी संस्थानले इन्द्र जात्रालाई पैसा दिन्छ, पहिले इन्द्र जात्रा त्यो गुठीले गर्थ्यो, पछि संस्थान आए पनि गुठीले गुठीको स्वामी त उसमा पऱ्यो र गुठियाको त्यहाँ अझै पनि भोगाधिकार छ त्यहाँ होइन। र त्यस्तै बिस्केट जात्रा र पातमा हुने चाहिँ नि मच्छिनाथको जात्रा यी सबै गुठीबाट सञ्जा त्यो गुठीले पैसा दिन्छ। र तपाईँ यो उदाहरण पनि छ बाबुराम भट्टे प्राणमित्र बन्दाखेरि एउटा राँगा दिने काम चाहिँ नि काटे छ इन्द्र जात्रामा, त्यहाँ राँग काट्नु पऱ्यो कुमारीको उसमा चाहिँ नि एउटा राँग कति पैसा पर्छ, त्यो पैसा नेवारले पो दिन सक्छ यहाँ गुठियाले पनि। तर के भने त्यो संस्कार संस्कृति होइन त्यो श्राद्ध चले आएको परम्पराले चाहिँ ब्रेक गर्नु खोज्दाखेरि ठुलो आन्दोलन भयो, पछि उ सरकारले विड्र गर्नु पऱ्यो होइन। भनेपछि यो आफ्नो जीवन र धर्मसँग जोडिएको कुरालाई कतैमा हस्ते भएपछि यो चाहिँ सह्य हुँदैन। अहिले पछिल्लो समयमा जस्तो काठमाडौँमा गुठीहरूको विषयमा कुरा गरिरहँदा काठमाडौँवासीहरूले चाहिँ यो गुठी भनेको चाहिँ नेवार समुदायको मात्रै हो भन्ने बुझिरहेछ कि अन्य नेवार समुदायमा यसको अलिक व्यापकता छ होइन। अब पहिलेदेखि राज्य सञ्चालनमा होइन लिच्छविकालीन मल्लकालीन लिच्छविकालीन भनेको चाहिँ नि अब विशेष गरी चाहिँ यहाँको आदिवासी विशेष ज्यापू समुदायहरू जसले खेतमा काम गर्छ होइन उनीहरूले नै बनाएको गुठीहरू छन् होइन, ज्यापू समुदायको गुठी छन् होइन। मैले अघि पनि भने त्यो गुठी भनेको के भने एउटा चाहिँ नि त्यो यहाँ जस्तै अब अहिले दोलखाडो कोही चाहिँ नेवार आयो यहाँ काठमाडौँ होइन, उसले पनि नयाँ गुठीको समस्या तयार पारेको छ त्यो आफ्नो संस्कृति बताउनलाई होइन। अब त्यहाँ जानु पछि थिएन, अब पशुपतिनाथकै कुरा गरौँ न हामीले होइन, महादेव पशुपतिनाथकै कुरा गरौँ, त्यो मन्दिर कसरी बन्थ्यो, त्यो मन्दिर सञ्चालनले कहाँबाट पैसा आउँछ भन्ने कुरामा त्यो बेलाका धर्मले आस्था राख्ने होइन धर्मावलम्बी श्रद्धा भक्तजनले चाहिँ नि आफ्नो जग्गा जमिन आए आजमा बचे पैसा चाहिँ राखेर त्यो गुठी सञ्चालन गर्ने हो र त्यसबाट नै त्यसको सम्पदाको पुनर्निर्माणदेखि पूजा आजा र त्यहाँका चाहिँ भक्तहरूलाई चाहिँ सबै चाहिँ वैतनिक चाहिँ दिने है त्यो त्यो क्रममा छ नि अहिले पनि। र त्यो मासिँदाखेरि त अहिले यो गुठले के गर्यो भने अहिले यही गुठीको अहिले प्राधिकरणको नियमावलीको चाहिने धाराको 24 के भनेको छ भने अब गुठियारहरू गुठी सम्बन्ध आबद्ध भएका सबै दानपत्र अदालतको आदेश होइन लिखेर यी सबैलाई स्वतः समाप्त गरेको त्यो सम्पूर्ण अधिकार चाहिँ नि अब प्राधिकरणमा सर्ने छ भनेपछि त गुठियार त रहेन। अब यो त भोलि त्यो त्यसमा कमी त को हुन्छ, फेरि नेपाल सरकार कर्मचारी हुन्छ त्यो सरकारको पछिको एक्सपोर्ट रूपमा 3-4 एउटा महिला छ 3 राखेको छ भनेपछि त गुठीसम्म बुझ्ने मान्छे त्यहाँ चाहियो नि होइन। जुन गुठियारले आफ्नो पैतृक सम्पत्ति आफूले कमाएको सम्पत्ति गुठी चलाउनेले राख्यो चाहिँ जुन चाहिँ छ सम्पत्ति त्यो त सरकारले लिएपछि त सरकारले केही चाहिँ त्यसमा सहयोग नगर्ने। अहिले मैले बुझेको गुठी संस्थानमा उहाँहरूले गुठी भएका जग्गाहरूले ठाउँ ठाउँमा चाहिने कम्प्लेक्स बनाएर जस्तै एक्जाम्पल रूपमा अहिले पुलिस सडकमा गुठी संस्थानको जग्गामा मल बनाएको छ, त्यसको आय आर्जनबाट उसले विभिन्न जात्रा चलाएको छ थुप्रै ठाउँमा छ गुठीहरूको होइन। तर गुठीले पनि के गर्यो भने अब हाम्रो पुर्खाले राखेको जग्गा जमिन र सम्पत्ति सरकार लिएर बालमा दिएर चलाउनु त होइन नि होइन, त्यहाँ कम्प्लेक्स बनाउनु त होइन, त्यहाँ व्यापार केन्द्र बनाउनु त होइन नि, त्यो त चाहियो नि त्यहाँ त जग्गा नै हुनु पऱ्यो नि। अब सबै जग्गाहरू चाहिँ नि अहिले चाहिँ गुठीको नाममा चाहिँ सरकार लिइसकेपछि कम्प्लेक्स बनाउने होइन, कुनै चाहिँ लिजमा दिने व्यापारले भनेपछि त गुठी मासिँदै जान्छ होइन, त्यो सबै पछि पछिल्लो सन्दर्भमा गएपछि गुठी रहँदैन कि। गुठीले पनि त्यति राम्रो तरिकाबाट हाम्रा यी मठ मन्दिरहरू यी संरक्षण गर्नुपर्ने जुन सम्पदाहरू छन् ती विषयवस्तुमा चाहिँ बेला बखतमा गुठी सम्बन्धीका विवादहरू हरेक ठाउँ ठाउँमा आइरहेका छन् नि। समय परिवेश अनुसार गुठीले त्यहाँ चाहिँ काम लगाएका कर्मचारीहरूलाई पुजारीहरूलाई त्यसलाई संरक्षण गर्नेहरूलाई चाहिँ सही तवरबाट चाहिँ उनीहरूलाई तलबहरू दिन नसकेको भनेर चाहिँ गुठी अलिकति गुठीले पनि सही काम नगरेको कारणले गर्दा अहिलेको सरकारले यो प्राधिकरणको यो चाहिँ विधेयक अगाडि सारेको हो कि। त्योभन्दा पनि अब जस्तै अहिले यो 1970 गुठीका गुठियारका अभियन्ताहरू टिम थियो केआर भक्त माथिमा संयोजकमा काठमाडौँका विभिन्न क्षेत्रमा रहेका र विभिन्न जातसँग जोडेकाहरूको एउटा चाहिँ संयोजन समिति बनाएको थियो केआर माथिमा, त्यसमा पुरातत्वविद संस्कृतिविद र गुठीसँग गुठियारका चाहिँ नेतृत्वमा बसेका चाहिँ नेवारहरू राखेर अनि त्यो बेला नै सम्माननीय चाहिँ प्रधानमन्त्री लगायत चाहिँ गुठीसँग आबद्ध भएको मन्त्रीलाईसँग भेटेर उहाँले ज्ञापन दिनुभयो। उहाँहरू भने के थियो भने यो गुठी अब हामीले नै फर्काइदियो, गुठी संस्थानले काम गर्न सकेन राम्रोसँग, हाम्रो गुठीहरू संरक्षण भएन, मठ मन्दिरको पुनर्निर्माण भएन होइन, र पुजारले त्यो रूपमा तलब दिन सकेन, हाम्रो जुन पहिले परम्परा त्यसलाई पनि फर्काइदियो भनेर उहाँहरूले त्यो बेला सुभाष नेमाङ मान्य सुभाष सामान्य सुभाषलाई त्यो कुरा उहाँ ज्ञापन त दिएको होइन। अब 1970 सालमा दिएको अहिले आएर चाहिँ
छत्रसँग चाहिँ अर्को विधेयक ल्याएर चाहिँ त्योभन्दा पनि अझ गुठी मासिने किसिमको कुरा आइसकेपछि उहाँहरू फेरि आन्दोलनमा 19 बैठक बस्नुभयो त्यो विधेयक आउन साथै उहाँहरू त्यसपछि फेरि उहाँले सरकारले चाहिँ यो हुनु हुँदैन भनेर ज्ञापन दिए भनेपछि पहिलो गुठी संस्थानको ऐनभन्दा पनि यो अझ झन् गुठी मास्ने स्वतः नै अधिकार चाहिँ समाप्त हुने गुठीहरूको पहिले त अलि थियो गुठीहरूकोसँग संयोजन छ होइन समन्वय छ तर अहिले समन्वय पनि नगर्ने किसिमको रह्यो त्यो 24 चाहिँ धाराले समय समाप्त हुने स्वतः चाहिँ सबै अधिकार चाहिँ प्राधिकरणले सर्ने भनेपछि त गुठी र गुठीहरू भन्ने त शब्दै रहेन त्यहाँ त त्यति मात्र नै अझ यो अहिले आएको प्राधिकरण त संविधानसँग बाजेको छ हाम्रो संविधानमा धर्मलाई कसरी व्याख्या गरेको छ भने सनातन धर्म सनातनदेखि चल्दै आएको धर्म संस्कृतिको संरक्षण त्यो कुनै पनि प्रेमावल छैन अहिले न त्यहाँ हिन्दू भन्ने छ न कुनै सनातन धर्म नै छ उसको गुठीको त प्रस्तावना भन्ने होइन भनेपछि त यो धर्म विरोधी संस्कृति विरोधी भन्ने हिसाबमा चाहिँ नि अब कतै होइन अब हाम्रो धर्म नै माथि नै आक्रमण गर्नेछ कतैबाट यो सञ्चालित पनि हामीलाई जस्तो हिजो तपाईँ नै मान्य रहँदाखेरिकै परिवेशमा आएको संविधान आज पनि तपाईँ माननीय नै हुनुहुन्छ त्यही ठाउँमा हुनुहुन्छ तपाईँहरू चाहिँ कर्म गरिरहनु भएको छ हिजो तपाईँले सोच्नु भएन त्यो संविधान लेख्ने क्रममा धर्मनिरपेक्ष भनेर तपाईँले चाहिँ त्यसलाई चाहिँ नयाँ व्याख्या गर्नुभयो सदियौँदेखि चलिआएको चाहिँ धर्म संस्कृति र त्यो संस्कारलाई अगाडि बढाउनु नै धर्मनिरपेक्षता त्यसको चाहिँ अर्थ त्यो हुन्छ भनेर तपाईँले नयाँ व्याख्या गर्नुभएको हो नि त्यतिखेर त्यसकै प्रभाव आज परिरहेको जस्तो लाग्छ तपाईँलाई आज तपाईँ त्यो बेला चाहिँ के छ भने हाम्रो नेपाली काङ्ग्रेसले आफ्नो जना जन्मकाल लेख्ने होइन जुन पार्टी स्थापना भयो त्यो बेला हाम्रो चार तारामध्ये एउटा धार्मिक स्वतन्त्रता हो होइन बिपीले चाहिँ प्रतिपादनको सिद्धान्त अनुसार होइन र पछि यो बासित आन्दोलनमा चाहिँ नि अब माओवादीले ल्याउने क्रममा होइन देश तस नस भएको अवस्था थियो होइन अब मुलुकै नरहने अवस्था किसिमको आन्दोलन भइरहेको थियो माओवादीको भूमिगत आन्दोलन त्यो बाहिर पनि होइन होइन लुकी लुकी चाहिँ मान्छे मार्ने लुकी लुकी चाहिँ होइन धर्मगुरुलाई मार्ने गाविस अध्यक्ष मार्ने होइन मास्टर मार्ने होइन बच्चा स्कुल जाने बम पड्काइदिने होइन न सरकार जित्न पर्छ न माओवादी जित्न पर्छ त्यस्तो अवस्थामा हामी आन्दोलनरत रहँदा रहँदै गिजा प्रसाद कोइरालाजीले दिल्लीमा गएर बाबुराम भट्टराई र प्रचण्ड भेटेर तपाईँहरू जाने यो बाटो छोड्नुहोस् लोकतन्त्र बाटो आउनुहोस् भन्ने हिसाबमा उहाँले सम्झाइ बुझाएको ल्याएको अवस्था त्यो ल्याइसकेपछि संविधान पुनर्स्थापन भयो संसद पुनस्थापन भएको संसदमा 83 सिट जितेर उहाँले पनि ल्याउनु भयो किन एउटा समन्वय गर्नुपर्ने अवस्था आयो त्यो द्वन्द्वलाई समाप्त पर्ने किसिमबाट चाहिँ एउटा प्रक्रिया जाने क्रममा केही केही चाहिँ त्यसमा कम्प्रोमाइज भएको थियो त्यो बेला होइन एउटा सहमतिमा जानलाई चाहिँ गिभ एन्ड टेक होइन उहाँहरूको पनि केही हाम्रो केही हिसाबमा चाहिँ र उहाँहरू चाहिँ अब उहाँहरूको पहिले त्यो आन्दोलनको एउटा जनजाति आदिवासी पहिचानको आन्दोलन थियो उहाँहरूको होइन साथसाथै उनलाई धर्मनिरपेक्ष चाहिन्छ भनेको रह्यो भनेपछि हामी त्यसमा चाहिँ केही हाम्रो केही उनीहरूको हामीले भनेसम्म संविधान आउन सकेन हामी संसद व्यवस्था विश्वास गर्ने र उहाँले भनेको जस्तो गणतन्त्र संविधानमा आउन सकेन एउटा कम्प्रोमाइजिङ चाहिने हिसाबमा आयो जब धर्मको बारेमा धेरै विवाद चल्यो संसदभित्र होइन भनेपछि अब हामी त सनातन धर्म हिन्दू राष्ट्रमा चल्दै आएको होइन संविधानमा लेखे पनि नलेखे पनि हिन्दू राष्ट्र नै हुन्थ्यो बहुसङ्ख्यक हिन्दूहरूको बाहुल्य भएको देश हुनाले र पहिलेदेखि नेपालमा चाहिँ धर्मसँग कुनै किसिमको द्वन्द्व पनि छैन यहाँ मुस्लिम पनि बसेको छ क्रिस्चियन पनि बुद्ध पनि बसेको छ सबै समुदायको समन्वयकारी भूमिका यो राष्ट्रिय भूमिका निर्वाह गरेर आएको इतिहास हामी कहाँ कहिले पनि द्वन्द्व भएन धर्म बारेमा होइन अब त्यसलाई नै बचाउनलाई चाहिँ धर्मनिरपेक्ष भएपछि फेरि द्वन्द्व बढ्ने हिसाबमा चाहिँ अनि त्यही सनातन धर्मदेखि चल्दै आएको धर्म संस्कृति रक्षा संरक्षण गर्ने कुरा त्यहाँ राखेको न त धर्म विवाद भन्दाखेरि फेरि विवाद चल्ने भएको हुनाले अब त्यो नराखे पनि हुन्थ्यो बेला होइन धार्मिक स्वतन्त्र भन्ने पनि हुन्थ्यो होइन तर धार्मिक स्वतन्त्र साथै नयाँ शब्द आयो जस समावेश भन्ने नयाँ शब्द आयो सङ्गीत भन्ने नयाँ संविधानमा धर्म संस्कृतिको रक्षा गर्नुको चाहिँ त त्यसलाई चाहिँ धर्मनिरपेक्षता भनेर व्याख्या पनि गरियो अहिले त्यो धर्म संस्कृतिसँग जोडिएका गुठीहरू अथवा यस्ता मठ मन्दिर संरक्षण गर्ने चिजबिजहरूलाई नै अब प्राधिकरणको रूपमा चाहिँ परिणत गरिँदैछ भन्ने कुरामा यो संविधानसँग बाजियो भन्दै हुनुहुन्छ बाजी एकदम भएछ अब के हुन्छ भोलिको दिन त्यसैको लागि त अब हामीले यो चाहिँ फिर्ता लिनुपर्छ यो कुनै हालतमा चाहिँ यसले स्वीकार छ हामीलाई यो हामीले मात्र भनेको होइन जनताले भनिरहेछ होइन जो गुठीसँग सरकार पक्षले भनेपछि उहाँहरूको माग सम्बोधन गर्न सकेन भने मैले हिजो पनि संसद त्यही भनेछ काठमाडौँ जनता उठ्यो भने कुनै शक्तिले छेक्न सक्दैन यस्तो लाग्दैछ नि त हामीलाई चाहिँ जस्तो कि हिजोको दिनमा तपाईँहरू सँगै बसेर त्यो संविधान बनाउनु भयो ती विषयमा ती विधेयकहरूको बारेमा तपाईँले त्यतिखेर पनि चर्चा गर्नुभयो होला अहिले चाहिँ नेकपाको जुन एउटा बहुमतको रूपमा चाहिँ उहाँहरूले सरकार सञ्चालन गरिरहनु भएको छ त्यो कुरामा तपाईँहरूले चाहिँ जुन उहाँहरूले ल्याएका विधेयकहरूमा चाहिँ त्यो विरोध जनाउने प्रयास र जनताले चाहिँ उठाएका विषयमा तपाईँहरू पनि त्यतातिर मिलिरहनु भएको कि वास्तवमा यो यथार्थ कुरा हो भनेर तपाईँहरू लाग्नु भएको छ के छ होइन यो विधेयकको चर्चा आइसकेपछि हामीले सुरुमै चाहिँ नि संसद अपलोड गरेँ यो विधेयकलाई फिर्ता लिनुपर्छ होइन पहिलो दिनमै
होइन, जब त्यहाँ चाहिँ मण्डलामा यो विधेयकको बारेमा सरकार पक्षले चाहिँ नि सरकार ध्यान राख्नुलाई एउटा चाहिँ त्यहाँ धर्ना कार्यक्रम राख्यो, त धर्नामा सरकारले चाहिँ नि लाठीचार्ज र चाहिँ नि पानीको फोहोरलाई हानेपछि पुलिसको हस्या भएपछि त्यसको भोलिपल्ट हामीले त्यो हुनु हुँदैन, यो विधेयक चाहिँ नि गुठियाहरूको चाहिँ उनीहरूको चाहिँ नि स्वामित्वमा हुनुपर्छ, जुन आवाज उठिरहेको छ त्यो नै हुनुपर्छ भने हामीले भोलिपल्ट नै हाम्रो प्रमुख सचेतक बालकृष्ण खाँडेले नै रोस्टममा होइन उभिएर नै बोलिसकेपछि संसद अवरुद्ध भयो होइन, भनेपछि हामी समयमै त्यसको ध्यान गरे। अब सरकारसँग चाहिँ के यो विधेयकको प्रक्रिया संसदमा उहाँहरूले ल्याइसकेपछि त्यो उपसमितिमा ल्याउँछ होइन, अब बहुमत उहाँहरूको छ। अब अहिलेको परम्परा कस संसदीय अभ्यासमा के देख्यो भने हामीले हिजो पनि त्यस्तै अवरोध गरेको थियौँ होइन, तर अवरोध हुँदा हुँदै चाहिँ नि सभामुखले चाहिँ नि हुन्छ वा हुँदैन भनेर पारित गर्नुभयो त्यो सरकार नीति कार्यक्रममा, भनेपछि दुईटै बहुमत उहाँहरूको छ, त्यहाँ त प्रक्रियामा त बहुमतले पारित गर्ने बहुमत उहाँहरूको छ होइन, र हामी त आफ्नो आवाज जनता आवाज त्यहाँ ध्यान गर्ने त्यहाँ सचेत गर्नु सरकारले, र हिजो पनि हामी सचेत गरायो, यदि चाहिँ समयमै सरकारले यसलाई सच्याएन भने यो सरकार धन्ने हाम्रो चिन्ता होइन, हामीले जुन यो सहमतिमा संविधान ल्याए यो संविधानै दिरेल हुन अवस्था आउन सक्छ है। हिजो पनि हामीले राजतन्त्र फाल्ने कुरा हाम्रो एजेन्डा थिएन नि, हिजोको आन्दोलन वास्तविक आन्दोलनमा हामीले राजाले के आग्रह गर्यो भने संसदलाई उहाँले भङ्ग गरे यो पुनर्स्थापन गरिदियो राजालाई भनेर हामीले आग्रह गर्यो आन्दोलन के छ यो, तर त्यो आग्रह गर्दा जनता यति आन्दोलनमा उत्रियो कि त्यो ठेक्नै सकेन नेताहरूले होइन, राजतन्त्र फाल्ने क्रममा जनता आइदियो भनेपछि राजतन्त्र हटियो, आन्दोलन एजेन्डा थिएन राजतन्त्र हात्ने, हामी त संविधान राजतन्त्र कालको पार्टी हो नि सुरुदेखि नै, हाम्रो जन्मकालले संविधान राजतन्त्र भन्ने बने स्कुलिङबाट हुर्केको हामी चाहिँ नि पछि राजतन्त्र फाल्ने अवस्था कहाँबाट आयो भने राजा बढी निर्घोष भएपछि राजतन्त्र फाल्यो, तपाईँ यसो अहिले पनि केपी ओली बढी निर्घोष भयो भने यो सरकार धन्ने कुरा होइन कि संविधानै पनि फाल्न सक्ने अवस्था आउन सक्छ भने तपाईँको चेतावनी चाहिँ जसरी हिजोको आन्दोलनमा चाहिँ जनताले चाहेपछि सदन अथवा जुन एजेन्डा नभएका विषय पनि त्यतिखेर राजा चाहिँ त्यतिखेर हटे भने अहिले चाहिँ यदि यो जनताका भावलाई नबुझिकन यसरी जाने हो भने भोलि यो सरकार सहित संविधान पनि सम्भावना कुन दिशा लिन्छ भने त यकिन गर्नै सक्दैन, जनता सडकमा उत्रेपछि सरकारसँग बढी चाहिने होइन आक्रोशित भएपछि सरकार ढाल्ने क्रममा त हरेक माग आउन सक्छ नि होइन, अहिले पनि हामी त्यहाँ सुन्यौँ आन्दोलनमा चाहिँ नि अब सरकारको नेतृत्व अहिले केपी ओली शर्मा हुनुहुन्छ, कतै यो चाहिँ शर्माहरूले चाहिँ नि हाम्रो संस्कृति मास लागि ब्राह्मण भन्ने कुरा आइरहेछ भन्ने त्यो ठिक थिएन त्यो होइन, अहिले ब्राह्मणको गुठी होला नि तराईमा मथाडिसो गुठी छ, मतियानमा गुठी छ होइन, उता त्यो कर्णालीमा त्यही चाहिँ हाम्रो मठ मन्दिरको गुठीहरू कुद्छन्, अब उहाँले के लागेको छ भने अहिलेको चाहिँ नि एउटा अब जस्तै चाइनामा कल्चर रेभोल्युसन भयो नि त्यो कल्चर रेभोल्युसनमै तिब्बत धर्मलाई लखेत्र ल्याएको हो नि त्यहाँबाट, कम्युनिस्टको स्कुल धर्म मान्दैन उनीहरूले त, तपाईँले देखिरहनु भएको छ नेपालमा पनि अहिले चाहिँ कम्युनिस्ट अथवा यो चाहिँ जुन सरकारले अहिले जुन गरिरहेको छ यहाँले चाइनाको चाहिँ जुन एउटा चाहिँ उदाहरण दिनुभयो के त्यही नै हो त नेपालमा, तपाईँले चाहिँ सोचेको होला होइन धर्म संस्कृति नष्ट गरिदिउँ भनेर होइन, यो गरेपछि अलिकति अब भनौँ अब श्रमिक कृषकलाई चाहिँ जग्गाहरू एक गुठी बाँधिदिउँ भन्ने हिसाबमा आइरहेको होला, तर नेपालको जनता त्यो पक्षमा छैन होइन, नेपालको जनताले जहिले पनि सही निर्णय गर्छ होइन, यहाँ चाइनाको कम्युनिस्ट पार्टी जस्तो हुनु पनि सक्दैन, हामी त लोकतन्त्रमा छौँ नि यहाँ त जनताको मतबाट आउने सरकार हो नि, अध्यक्ष चुनाव त हुन्छ त्यो अध्यक्ष चुनावमा त फालिन्छ उहाँहरूलाई, भनेपछि यहाँको फेरि नेपाली सेना छ जो चाहिँ राष्ट्रपति सार्वभौम छ नेपालको अखण्डप्रति चाहिँ चिन्तित छ, सेना छ नेपालमा जो कुनै पोलिटिकल पार्टीसँग आबद्ध पनि छैन भने त्यो अवस्था ल्याउनै सक्दैन उहाँले होइन, त्यो अवस्था ल्याउन सक्नु भनेको त कम्युनिस्ट पार्टी क्याडरको चाहिँ सेना हुनु पऱ्यो नि होइन, चाइनामा त्यो स्कुलबाट आएको सेना हुनुपर्छ। नान्यजु तपाईँका शब्दमा तपाईँले सदनमा पनि आवाज उठाउनु भयो, कता कता चेतावनी दिइरहेको जस्तो पनि यहाँको चाहिँ शब्दहरूमा छन्, कता कता सचेत गराइरहेको जस्तो पनि छ, तपाईँले के सम्झिनुहुन्छ त्यो कुराहरूलाई आफूले राखेका अभिव्यक्तिहरूलाई, जस्तो अहिले भर्खरै पनि यहाँले भन्नुभएको छ यदि कम्युनिस्टहरूले चाहिँ यो तरिका अगाडि बढायो भने नेपालमा चाहिँ सेना जुन एउटा छन् उनीहरूले चाहिँ भोलिको दिनमा चुप लाएर बस्दैनन् भन्ने खालको कुराहरू तपाईँको अहिले आइरहेको छ, तपाईँले के भनिरहनु भएको छ? सेना उहाँले त्यसो प्रचार गर्नै सक्दैन होइन, अहिले खोजिरहेको छ सेनालाई पनि, जस्तै अहिले राष्ट्रिय सुरक्षा परिषदको जुन विधेयक ल्याएर छ त्यसमा हामीले सुरुमै अब्जेक्सन गरेर त्यसले स्थगित गरिदिए यो अहिले रोक्नु भनेर, यो चाहिँ नेपालको हितमा छैन, यो सेनाको अधिकारले सामान्य प्रधानमन्त्री त्यो अधिकार लिनु पाइँदैन, प्रधानमन्त्रीमै सेनाको अधिकार ल्याउनु खोजे भएपछि हामीले रोकेको प्राण सेनापतिको अधिकार, त्यसमा के छ भने पहिले चाहिँ अब राष्ट्रिय सुरक्षा परिषदले नै सेना परिचालन गर्नलाई चाहिँ राष्ट्रपति कहाँ चाहिँ सिफारिस गर्छ, राष्ट्रपतिले घोषणा गर्छ अब सेना परिचालन हुन्छ भनेर, त्यो त अनि सेनासँग राय लिन्छ त्यो त होइन, नेपालमा अहिले सेना परिचालन अवस्था सभा छैन भन्ने कुरा त्यो विभिन्न एजेन्सीको माध्यमबाट उसले ल अहिले ठिक छ भनेर उसले राय दिएपछि सेना परिचालन हुने हो नि, त्यो सुरक्षा परिषदपट्टि पास हुन्छ नि, अहिले त त्यहाँ सेनाले त्यस्तो किसिमको चाहिँ सुरक्षा परिषद बजेट नबस्ने अवस्था रहेमा नबस्ने अवस्था रहन्छ, देशमा सङ्कट आएपछि सेना बसिहाल्छ नि,
देशमा सङ्क्रिय प्रधानमन्त्रीका चाहिँ मुख्य सचिव बसिहाल्छ नि होइन. अहिलेको त्यो विधेयकमा के छ, सातजनाको त्यो परिषद छ, पाँचजना मन्त्रीमण्डलको सदस्य, दुईजना चाहिँ प्रधान सेनापति र मुख्य सचिव. अब प्रधान सेनापति राय बाज्यो अरे, जस्तै हिजो चाहिँ नि कमरेड प्रचण्ड हुँदाखेरि राय बाजेको थियो नि सेनापतिसँग होइन, राष्ट्रपतिसँग राय बाजे नि. अहिले त राष्ट्रपति राय बाजेको अवस्थामा पनि प्रधान सेना राष्ट्र मन्त्रीमण्डलको चारजनाले बहुमतले निर्णय गर्ने प्रावधान ल्याएको छ. भनेपछि त्यहाँ सेनापति पनि चाहेन, उहाँको राय पनि चाहेन, र मुख्य सचिव राय पनि चाहेन. मुख्य सचिव भन्दै देशको इन्टेलिजेन्सको सबै माध्यमबाट उसले नेपालको वस्तु अध्ययन गरेर ल अब सेनापति अवस्था आइसक्यो भने उसले राय दिन्छ नि, अथवा आएको छैन भन्ने कुरा सेनापति र मुख्य सचिव सरकार तर्फबाट मुख्य सचिव ल्याउँछ, र सेनाको जुन इन्टेलिजेन्स छ त्यसले चाहिँ उसले ल्याएछ नि, अब चाहिँ उपयुक्त वातावरण भयो भने मात्रै अनि त्यो मुलुकको सार्वभौम रक्षा गर्नलाई होइन, मुलुकको चाहिँ अखण्ड रक्षा, मुलुकको चाहिँ आन्तरिक द्वन्द्वले व्यवस्था गर्नलाई सेनापति गर्ने हो नि. भनेपछि त्यो अधिकार चाहिँ प्रणाली लिनु खोज्यो भनेको के भने, त्यो हिजोको जुन माओवादीको टाइम प्रचण्ड टाइममा जुन द्वन्द्व बढ्यो सेनासँग त्यसको अनुभवबाट प्रणाली लिनुपर्छ भन्ने अधिकार चाहिँ खोज्दाखेरि हामीले विरोध गरेँ, त्यो अहिले रोकिरहेको छ. अहिले चार पाँचमा हाम्रो फिर्ता लिनुपर्छ भनेको छ, एउटा राष्ट्रिय परिषदको विधेयक, अर्को मानव अधिकार आदिवासीवादी सम्बन्धी विधेयक, र अर्को यो चाहिँ मिडिया काउन्सिल, अब आएर चौथोमा यो आयो होइन. हामीले चारवटा विधेयकमा अहिले पार्टी अब के होला त, गुठी प्राधिकरण उहाँहरूले जनतालाई पेलेरै अगाडि बढाउन सक्नु होला कि सक्नुहुन्न होला? सक्नुहुन्न. अब अहिले नै आजकै बिहानको न्युज हेर्दाखेरि उहाँहरू वार्तामा बस्न तयार हुनुभयो सरकार चाहिँ होइन. अब आन्दोलन चर्किँदै गएपछि त होइन, अब हाम्रो द्वितीय बहुमत उहाँहरूसँग, हामीले त्यहाँ त सरकारले अवरोध गर्ने हो, संसद चल नदिने हो, जनताको भाइसलाई चाहिँ प्रेभेल गर्नलाई, जनताको आवाजलाई त्यहाँ मुखारित गर्नलाई चाहिँ हामी भन्ने हो. तर जनता सडकमा उत्रेपछि सरकार त जनतासम्म झुक्नै पर्छ. हिजो पनि झुकेको, राजा झुकेको ठाउँमा अब केपिएल सडक नजुक्ने प्रश्नै आउँदैन. यो त लोकतन्त्र एउटा भन्छ, एउटा रोमनको संस्कृतमा के भन्छ, राज्य सञ्चालन प्रक्रियामा डु एट द रोमन्स डु, जनताले जे पनि त्यही गर्नुपर्छ सरकारले. यो त लोकतन्त्र सरकार हो नि, अनि सरकारले जनता त्यसले जान सकिन पर्छ छँदै छैन, त्यसमा सरकारले चाहिँ यसमा झुक्नै पर्छ, यसलाई चाहिँ निर्णय गर्नै पर्छ, न त सरकार चाहिँ ढल्ने मात्र. मैले अघि पनि सचेत गराए, गुठीको सरकारले स्ट्यान्ड लिइराख्यो भने सरकार त फालिन्छ त्यो मास्कको ढकेलबाट होइन, तर त्यसपछि त्यो मास्क कता बार जान्छ भन्ने कुरा भन्न सकिँदैन भने मेरो चाहिँ चेतावनी उहाँहरूलाई. गुठीको विधेयकसँग जोडिएर जुन यो धर्मका कुराहरू चाहिँ त्यससँग जोडिन्छ, धर्मका विषयवस्तुहरूलाई चाहिँ पेलेर, धर्मलाई चाहिँ धर्मसँग जोडिएका कुराहरू मासेर पेलेर जान सक्दैन भन्ने कुराको उदाहरण हो यो. अहिले चाहिँ सरकार अब लचिलो भएर चाहिँ यो गुठी विधेयकलाई फिर्ता लिनतिर जानु चाहिँ त्यो देखिन्छ. त्यसै भने धर्म भनेको प्रत्येक व्यक्तिसँग त्यो जीवनयापनमा जोडेको विषय हो कि, राजनीति आफ्नो ठाउँ होला, तर धर्म छोड्न सक्दैन होइन. हामी किन ढुङ्गा मूर्ति पूजा गर्छौँ, भगवान् बोल्छ, तर किन त्यो आस्था, त्यो साइन्टिस्टले मानेको छ, डक्टरले पनि मानेको छ, नेताले पनि मानेको छ, एउटा दिनदुखी गरिबले मानेको छ, त्यो आस्थासँग सनातन धर्म जोडिएको आस्थाले कुनै एउटा विशेष चाहिँ होइन नियम कानुनले तोड्नै सक्दैन. त्यो धर्म जब छुन्छ त्यहाँ चाहिँ ठुलो विद्रोह हुन्छ. संसारमा देख्छौँ नि धर्मयुद्ध भएको होइन, मुस्लिम र हिन्दूको कति मारामार भयो गुजरातमा. त्यो धर्म अहिले राम मन्दिर र झन् त्यो मस्जिद लडाइँ छ भनेपछि राज्यले धर्म छुनु हुँदैन कि, धर्म छोएपछि त्यसले त्यहाँदेखि ठुलो बिग्रेर ल्याउँछ, त्यो रोक्नै सक्दैन. त्यो सबै जोडेको अहिले मुस्लिम पनि उठिरहेको छ काठमाडौँमा, हिजै मात्र मुस्लिम जुलुस निकाल्यो इन्द्रचोकमा, उनीहरू पनि गुथिरहेछ नि. भने सबै जात जनजातिहरूको सबै आफ्नो त गुटी भएको हुना त्यो गुटीको संरक्षणलाई चाहिँ यो ऐन चाहिँ त्यसको ठिक विपरीत छ. अहिले हाम्रो संविधान विपरीत होइन, अहिलेको धाराको 290 विपरीत. गुठीको विषयमा त्यहाँ के भनेको छ भने, गुठीको मूल भावना अनुसार होइन किसानहरूको जो गुठीमा काम गर्छ उनीहरूको पनि भोगा अधिकारले संरक्षण गर्दै सँगै काम ल्याउनु भनेको छ. अहिले भोगा अधिकार खत्तम भयो, गुठियार नरहने भयो होइन, त्यो गुठियार नरहेको त्यहाँ त्यसमा जोडेको कुनै पनि नरहने भनेपछि त त्यो समाप्त पानी भयो. पछि गएर सबै गुठीलाई चाहिँ भोलि राज्यले आफ्नो चाहिने इन्ट्रेस्टमा विभिन्न कमर्सलाइज सेन्टर बनाउने, विभिन्न विश्वविद्यालय बनाइदिने, विभिन्न चाहिँ अब कुरामा चाहिँ त्यहाँ व्यापार केन्द्र बन्द हुनसक्छ नि. थुप्रै छ गुठीको जग्गाहरू, अहिले गुठीको जग्गामा चाहिँ अहिले राज्य सदा आँखा लगाएको हो त्यहाँदेखि मलाई, अथवा या त अहिले जुन घोलिवानी कुरा आइरहेको छ नि, कतै त्यहाँबाट प्रभावित भयो भने कि हाम्रो हिन्दू संस्कारले मास गरेर यसलाई चाहिँ एउटा क्रिस्चियनको बहुमास जनता बनाउनु खोजेको हो कि भन्ने पनि आशंका उठिरहेको मान्छेले चाहिँ. यो किन गर्यो सरकारले चाहिँ होली वाइनको चाहिँ कुरा गर्ने चाहिँ होइन, त्यो होली वाइनको चाहिँ प्रभाव, त्यसको आशीर्वाद चाहिँ अहिले जागृत हुँदैछ भनेर भन्न सकिँदैन होइन. किनभने अब हाम्रो धर्म विपक्षी दलको एउटा नेता सदनमा चाहिँ प्रतिनिधित्व गर्नुभएको कारणले गर्दा यो शब्दहरू तपाईँको मुखरित भइरहेको छ कि वास्तवमा अध्ययन गरेर. म त धर्मलाई कसरी मान्छु भने, धर्म भनेको मेरो कन्सेप्टमा, म आफू हिन्दू धर्मसँग आबद्ध भएँ, मेरो सनातन चलाएको त्यसमा मेरो संस्कार बन्यो, त्यसले म हिन्दू भएँ होइन. अब त्यस्तै कोही चाहिँ अब क्रिस्चियन धर्म लाग्यो, क्रिस्चियन हुन्छ होला, कोही मुस्लिम भयो, किन यी सबै महानाम हो
क्राइस्ट पनि महामानव, कृष्ण पनि महामानव, बुद्ध पनि महामानव हो होइन। यी मानवले यो मानव जातिको कल्याणलाई चाहिँ एउटा चाहिँ सिद्धान्त दिएको धर्मको होइन, यो गर यो नगर भनेर होइन। त्यस कारण राज्यको धर्म हुने भने म पनि मान्छु, राज्य सबै धर्मलाई चाहिँ समान दृष्टिकोण हेर्नुपर्छ, तर कुनै धर्मले जबरजस्ती होइन परिवर्तन त्यो चाहिँ धर्मसङ्गत हुँदैन होइन। कुनै धर्ममा लागेका मान्छेलाई त्यो धर्मप्रतिमा लोभ लाज देखाएर त्यो चाहिँ त्यसको हामी विरोधी हौँ। त्यसैले हामीले सनातन धर्मले चलाएको बेला चाहिँ समीक्षा गर्नुपर्ने भन्ने कारण त्यही हो संविधानमा। अब तपाईँ काठमाडौँभित्र भएको कारणले गर्दाखेरि काठमाडौँभित्रका गुठी र काठमाडौँभित्रको आन्दोलनका विषयमा मात्रै तपाईँले बोलिरहनु भएको छ कि देशव्यापी रूपमा यो कुराहरू अगाडि देशव्यापी के हो? मैले मतियानीमा पनि गुठी छ, त्यहाँ मतियानी मन्दिर छ, त्यसको हजार रोप्ने जग्गा छ होइन। अहिले यही नारायण मन्दिरको मैले अघि भने नि 210 रोप्ने जग्गा छ यहीँ काठमाडौँ वरिपरि। अब यसको जग्गा डोलेश्वर महादेव पछाडि अनन्तेश्वर महादेव भन्ने ठाउँ ठाउँमा रहेछ, मैले भर्खर मैले थाहा पाएको त्यहाँ पनि जग्गा भने त्यहाँका दातले यसको समस्या दिएको जग्गा हो नि त भने त्यसैबाट आए आर्जुन मन्दिर चलाउने हो, त्यहाँ पूजापाठ चलाउने हो भनेपछि अब मेरै भनौँ हामी भक्तबाट आएका मल्ल होइन। त्यहाँबाट आइसकेपछि हामीले इन्द्रानी देवताले यहाँ पनि ल्याए, अहिले विष्णु जुन इन्द्रानी मन्दिर छ त्यो हाम्रो कुलदेवता हो र हाम्रो अर्को गुठीको देवता जस्तै यो पनि प्राणहरूको चाहिने गुठी होबाट सञ्जाल छ यो सानो मन्दिर होइन। अब यसै प्राङ्गणमा छ, अब हाम्रो अर्को मानेश्वर मन्दिर छ यहीँ चाहिँ मालीगाउँमा होइन, त्यहाँ महादेवको र शक्तिपीठ छ, हरेक जात जातिको शक्तिपीठमा पूजा गर्ने जुन हाम्रो यो सिटी नखा भन्छु नि हो त्यो पनि गुठी हो। त्यो सिटी नखा हामी सब आफ्नो जातको गुठी हुन्छ त्यहाँ, त्यो गुठीले त्यो पैसा जग्गा सब राखेर प्रत्येक वर्ष सिटी नखामा हामी त्यहाँदेखि एउटा इन्भाइरोमेन्ट डेज राखेर इनार सफा गर्दाखेरि त्यहाँ ढुङ्गे दात सफा गर्ने सबै हुन्छ, त्यो वास्तवमा हामीलाई चाहिँ वातावरण दिवस हो सिटी नखा। त्यस्तो कल्चर नै फेरि हाम्रो र विदेशमा तपाईँ के पाउनुहुन्छ, तपाईँ विदेशमा धेरै कुरा हामी हेर्छौँ तर त्यहाँ जीवन त छैन। अहिले तपाईँ जानुहोस् न बालीमा जानुहोस् त्यहाँ धेरै हिन्दू मठ मन्दिर छन् तर त्यहाँ जात्रा छैन। नेपालमा हेर्नुहोस् त जीवन्त जात्रा छ, कल्चर छैन, हेरिटेज लिभिङ हेरिटेज हामीका मन्दिर मात्रै होइन, बिस्केट जात्रा हेर्नुहोस्, इन्द्र जात्रा हेर्नुहोस्, कुमार जात्रा हेर्नुहोस् होइन, मच्छिनाथको जात्रा हेर्नुहोस् र पाँचअरे छ, त्यो सबै गुठीबाट छैन, छुट्टै चाहिँ हाम्रो खडीहरूको छुट्टै जात्रा छ भनेपछि हरेकको चाहिँ एउटा लिभिङ हेरिटेज कहीँ संसारमा चाहिँ नेपाल मात्रै छ, त्यो तपाईँ अरू ठाउँमा पाउनै हुन्न। त्यस्तो किसिमको कल्चरलाई बचाउनु जात्रा सम्पदा गुठी सबैले संरक्षण ल्याएको चाहिँ यो गुठी चाहिँलाई चाहिँ अहिले सरकारले मास्ने क्रममा भएको यहाँको नेवार समुदाय चाहिँ व्यापक रूपमा अब राजधानी भयो, त्यहाँ राजधानीमा आन्दोलनको उद्गम स्थलमा यही हो, आन्दोलनको समापन स्थलमा यही हो, राजनीतिको जनता उठेपछि कसरी केही लाग्दैन भन्ने कुरा इतिहासले राणा फाल्यो, राजा फाल्यो होइन, माओवादीले चाहिँ यही चाहिँ क्रममा हामीले ल्याए आन्दोलनबाट नै उहाँले शान्ति प्रक्रियामा र पृथ्वीनारायण शाहले नेपाल राज्य लिँदाखेरि पनि राज्यले लियो पृथ्वीनारायण शाहले, त्यो पृथ्वीनारायण शाहले के गर्यो भने अब भक्तपुरको राजा रञ्जित मल्लसँग उहाँले दोस्ती होइन, उहाँको त एउटा मित्र राखेर त्यहीँ बसेको नेवार कल्चर धर्म संस्कृति सब बुझेको राजाले राज्य लिइसकेपछि उसले यो नेपालको नाम गोर्खा राख्नु सक्थ्यो नि, किन राखेन? यहाँको चाहिँ सम्पत्ति सबै मास्न सक्थ्यो नि, यहाँको सबै दरबार भगाउन सक्थ्यो नि, यहाँको सबै जात्रा मास्न सक्थ्यो नि कुमार, तर जित्न साथै होइन त्यो हाम्रो नख भइरहेको होइन, इन्द्र जात्राको पर्व भइरहेको राजाले आक्रमण गरेको काठमाडौँमा, हामी जात्रामा व्यस्त थिएँ तर जात्रामा त्यो इन्द्र जात्रा कुमारी जात्रा हुँदा उहाँ कुमारले प्रणाम गरेर ढोक्नुभयो, हाम्रो संस्कृति मान्नुभयो, त्यसै नेवारले न त सायद त्यति नगरे भयो कि प्रेरणा साह काठमा लखिन्द अवस्था हुन्थ्यो होइन, कुनै नेवार त उठ्छ नि, तर उसले यहाँको सम्पदा धर्म भाषा नै मेरो राष्ट्रिय पहिचान हो भनेर उसले मानेपछि कृष्ण शाहको विरुद्धमा कहीँ पनि नेवार उठ्थेन किन, त्यसैले अहिले जब यो सम्पदा आक्रमण हुन्छ नेवार उठ्छ, यहाँका जनजाति आदिवासी जुर्कै उठ्छ, यो जुर्क उठेपछि सरकार केही लाग्दैन। संस्कृतिसँग जोडिएका जात जातिहरू अथवा संस्कृतिमा एकजुट भएर लागेका व्यक्तिहरूलाई छुने प्रयास गर्यो यदि भने जुनै सुकै शक्ति भए पनि त्यो परास्त हुन्छ, यसमा चाहिँ जनताका विषयलाई अलिकति भावनात्मक रूपमा बुझेर सरकार अगाडि बढ्ने समयमै सरकार कतै विपक्षी दल भएर मात्रै भन्नुभएको त होइन, होइन होइन, मैले जनताको भावनालाई बुझेर भने विपक्षी दलले सरकारलाई नै मैले त्यो दिन भनिरहेको छु, यो सिस्टम कतै कोल्याप्स नहोस् होइन, केपी ओलीको चाहिँ हतबाजीले सामान्य प्राणी केपीको हतबाजीले सामान्य चाहिँ मतलब के प्रधानमन्त्रीको हतबाजीले कतै यो चाहिँ अहिले यत्रो आन्दोलनमा त्यत्रो साधुप्राप्त शहीदहरूको बलिदान प्राप्त संविधान कतै चाहिँ फेरि डिरेल भएर अर्कै आउनु नआओस् भन्ने मेरो चाहना हो, सरकार मेरो चेतावनी हो, त्यो समयमा सरकारले ध्यान दिनुपर्छ। मान्यज्यू हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रा दर्शकहरूसँग यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, गुठीसँग सम्बन्धित विषय अहिलेको समय परिवेशमा सरकारले कसरी अगाडि बढ्दाखेरि जनतासँग जुन एउटा सरकारले हाते मालो र धेरै दुःख गरेर ल्याएको संविधानमा चाहिँ प्रश्नचिह्न खडाहरू नगर्नुहोस् भनेर चाहिँ जुन चेतावनीसहित तपाईँले चाहिँ आजका हामीलाई महत्त्वपूर्ण भनाइ राख्नु भएको छ, अन्तिममा जाँदा जाँदै हाम्रा दर्शकहरूलाई तपाईँको भनाइ के छ? म चाहिँ दर्शक जो यो चाहिँ ओमकार ध्वनि नेपालको
टेलिभिजन सुनिराख्नु भएको उहाँले मेरो के छ भने अहिले मैले अनुभव गरेको छु हामी राजनीति कार्यकर्ता नेता होइन देशका चाहिँ राजस्थान भएका प्रधानमन्त्री मन्त्रीहरू भन्दा पनि अहिले जनता धेरै अगाडि छ र तपाईँहरूको आग्रहमा वास्तवमा यो कुरा उठेको होइन तपाईँले पहिले मिडियाले कुरा ल्याइदिनु भयो मिडियाले विधेयक दर्ता भएपछि मिडियाबाट कुरा आइसकेपछि जनताले त्यसलाई सुन्नुभयो र अहिले जनता आन्दोलित छ त्यस कारण तपाईँले चाहिँ सरकारलाई समयमै सचेत गर्नु चाहिँ अहिलेको चाहिँ धर्म विरोधी संस्कृति विरोधी जुन चाहिँ विधेयक छ त्यसमा चाहिँ तपाईँले सबैले आफ्नो नैतिक समर्थन जुटाउन आग्रह गर्न चाहन्छु धन्यवाद यहाँलाई धन्यवाद दर्शकवृन्द साँच्चै नै आज हामी बिच माननीय भीमसेन दास प्रधानजी हुनुहुन्थ्यो नेपालमा अहिलेदेखेर गुठी सम्बन्धी विधेयक चर्चामा छ नेपाली जनताहरूले समूह गुठी भनेकै समूह हो र यो गुठी एउटा घर परिवारमा गुठी छ परिवार परिवारभित्रका गुठीहरू छन् जस्तो कुलदेवता पूजाआजा गर्नको लागि त्यो पारिवारिक गुठी छ अर्को समाजमा मर्दा पर्दा अथवा कुनै पनि कर्महरू भयो भने गाउँमा रहेको सामुदायिक गुठीहरू छन् त्यस्तै गरी राष्ट्रिय गुठीहरू जो अत्यन्तै फराकिला मठ मन्दिरहरू र त्यहाँ खुल्ला स्थानहरू बनाइदिएका छन् जसरी विनाशकारी महाभूकम्प 2072 जाँदाखेरि नेपालका कैयौँ फराकिला मठ मन्दिरहरूमा गएर जनताहरूले आश्रय लिए आफ्नो जीवनलाई धन्य बनाए तर ती सम्पूर्ण गुठीहरू मासिएको खण्डमा भोलि जुन सरकारले आफ्नै प्रकारका एजेन्डाहरूलाई लिएर अगाडि बढेको खण्डमा हाम्रो संस्कृतिमाथि नै प्रश्नचिह्न खडा गरेर हाम्रो संस्कृति नै मासिने प्रयास हो कि भनेर आजकल आन्दोलनमा जनताहरू लागिरहेको हामीले पाएका छौँ उहाँहरूका विचारबाट हामीले त्यही बुझेका छौँ पक्कै पनि हाम्रो संस्कृति भनेको हाम्रा मठ मन्दिरहरू हुन् त्यहाँ पुगेर हामीले सिकेका विषयवस्तुहरू त्यहाँ भएका कलात्मक सिर्जनाहरू त्यहाँ बनेका जुन एउटा ऐतिहासिक कलाहरूले हाम्रो नेपाललाई विश्वमा चिनाएको छ यी विषयहरू मासिनु हुँदैन यी विषयहरू कुनै बेलामा आएर चाहिँ सरकारको नियमले सरकारको एउटा चाहिँ जुन एउटा नेतृत्वले गर्दा त्यस्ता चिजहरू मासिन थाले अनि हाम्रा समूहहरू जुन गुठी जात्रा पर्वहरू पक्कै पनि आजका चर्चामा आइसकेका छन् कला संस्कृति विश्वका अनेक ठाउँमा छन् तर नेपालका जात्राहरू नेपालका जुन संस्कार त्यो संस्कृतिसँग जोडिएका जात्राहरूले नेपालको महिमा र गरिमालाई विश्वमाझ उच्च बनाएको परिवेश छ यो कुरालाई ध्यान दिनुपर्छ सरकारले पनि अनि सरकारवालाहरूले पनि दर्शकवृन्द नेपाली जनताहरू आफ्नो संस्कृतिप्रति सचेत छन् नेपाली जनताहरूले आफ्ना गरिमा जुन आफ्नो संस्कृतिभित्रका गरिमाहरूसँग गहिरिएर बुझेका छन् र त्यसलाई संरक्षण गर्न कहिल्यै पनि पछि पर्दैनन् नेपाली जनता हाम्रो एउटा जुन गरिमा भनेकै यही संस्कृतिभित्र रहेको छ आफ्नो संस्कारलाई नभुलौँ आफ्नो संस्कार कहीँ कतैबाट प्रहार भइरहेको छ भने त्यसलाई सहज रूपमा सौहार्दता वातावरणबाट त्यसलाई चाहिँ सही धारमा ल्याउनको लागि सबै जनताहरू सचेत हुनुपर्छ आजको चर्चामा यिनै विषयवस्तु समेटिएका छन् दर्शकवृन्द यो कार्यक्रम तपाईँ म अनि हामी सबैको आफ्नै कार्यक्रम हो यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु निरन्तर यस्तै महत्त्वपूर्ण विषयवस्तु ओमकार ध्वनि ओमकार टेलिभिजनमा यहाँहरूमाझ लिएर पुनः आउनेछौँ आजको लागि हाम्रो यो कार्यक्रम हेरिदिनु भयो हाम्रो यो कार्यक्रममा सरिक भइदिनु भयो यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु हस्त नमस्कार जय ओमकार